2007 साल फागुन 7 गते नेपालको इतिहासमा एक अभूतपूर्व परिवर्तनको शंखघोष भएको दिन अर्थात 104 वर्ष राणा शासनको अन्त्य भई प्रजातन्त्र उदयको पहिलो बिहान। कस्तो संजोग, त्यही दिन धनुषाको अहिलेको हंसपुर नगरपालिकामा जन्मिएका हुन् शुभ नारायण महतो। मध्यम अवस्थाको परिवारमा जन्मिएका महतोको प्रारम्भिक तहको शिक्षा अध्ययन गाउँमै भयो भने एसएलसी र आईएससी पछि उनी कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा भारतमा गई भेटनरी अध्ययन गरे। अध्ययन सकेर स्वदेश फर्किएका उनी बेलायती प्रोजेक्ट गोर्खा रिसेटलमेन्ट अन्तर्गत सन् 1977 धनकुटा पाखरीवास कृषि केन्द्रमा 17 वर्षसम्म काम गरे। उमेर र अनुभवले पाको बनाउँदै लगेपछि सन् 2004 सालमा उनी पशुपालन तथा पशु स्वास्थ्य सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हेफर इन्टरनेशनलमा प्रवेश गरे। त्यही निरन्तरता र अथक मेहनतको प्रतिफल स्वरूप अहिले उनी सोही संस्थाको नेपाल निर्देशकको रूपमा कार्यरत छन्। पाखरीवास कृषि केन्द्रमा हुँदै पनि मेरो नेपाल सरकारमा यता जागिर भएको हिसाबले जुन तृतीय श्रेणीको जुन राजपत्र अङ्कितबाट द्वितीय श्रेणी भए 1995 म प्रथम श्रेणीमा मेरो प्रमोसन भयो र प्रमोसन भइसकेपछि म काठमाडौँ आएपछि म यहाँको केन्द्रीय पशु रोग निदान प्रयोगशाला त्रिपुरेश्वरमा छ त्यसको प्रमुखको रूपमा मैले नियुक्ति पाएँ। त्यसको करिब 2.5 वर्षपछि पशु स्वास्थ्यको निर्देशक र त्यो त्यहाँ पनि 2.5 वर्षपछि म पशु सेवा विभागको महानिर्देशकको रूपमा करिब 3 वर्ष जति मैले काम गरेँ र म काम गर्दा गर्दै संजोग कस्तो भयो भने यहाँ यो हेफर इन्टरनेसनलमा म त्यतिखेरै जोइन गरेको हो 2004 पशुपालनको लागि जुन ग्रेजुएट भएर आएपछि 1977 नै गाउँ गाउँ गएर त्यो पाखरीवास कृषि केन्द्रमा हुँदाखेरि तेह्रथुम ताप्लेजुङ शङ्खुवासभा पाँच थर यी सबै चाहिँ भोजपुर यी सबै कार्यक्षेत्रमा मैले घर घर गाउँ गाउँ घुमेर र त्यतिखेर त्यतातिरको हेर्ने हो भने पशु चाहिँ एउटा खासै आम्दानीको स्रोतको रूपमा अथवा व्यवसायको रूपमा पालेको जस्तो थिएन। पालिरहेछौँ के को लागि पालेछौँ भने पनि छैन, कहिले गोबरको लागि पाल मलको लागि पालेछौँ भन्ने जस्तो किसिमको हुन्थ्यो। र म चाहिँ जुन पशु स्वास्थ्यको कार्यक्रम लिएर गाउँहरूमा जाँदाखेरि कस्तो किसिमको चाहिँ सुन्नु पर्थ्यो भन्दा मान्छेको त यहाँ उपचार हुँदैन, भइरहेको छैन, हुन सकेको छैन, पशुलाई पनि उपचार हुन्छ र पशुलाई पनि इन्जेक्सन लगाइन्छ र भन्ने किसिमको आम्दानीको स्रोतको रूपमा नलिइकन पालिरहेछौँ त्यतिकै छ, अब यहाँ मल पनि हुन्छ अनि यो विभिन्न किसिमको परम्परा अनुसार जुन त्यसमा चाहिँ कहिले चाहिँ बिहेमा चाहिँ दाइजो दिनलाई त कहिले चाहिँ त्यो बलि दिनलाई गाई भैँस जोत्नलाई त्यो हिसाबले लिइन्थ्यो निर्वाहमुखी कृषि प्रणालीको अन्तर्गत। अहिले आएर धेरै परिवर्तन भएको देखिरहेछु। अब यो निर्वाहमुखी पशुपालन भन्दा पनि यो आय आर्जनको एउटा मुख्य स्रोतको रूपमा पशुपालन चाहिँ नेपालमा फस्टाउँदै गइरहेको। जीवनयात्राको दौडानमा आइपर्ने असजिला तथा घुम्तीहरू जीवनका सिकाई हुन्। संघर्षका अध्यायले नै जीवन खारिँदै जाने हो। महत्त्व भन्छन् अथक परिश्रम मेहनत तथा लगनशीलताले खारिएको जीवन कसी लगाएको सुन जस्तै हुन्छ। बेलैमा गरेको दुःखले अहिले सफलताको टाकुरोमा छन् उनी, त्यसैले जीवनप्रति कुनै गुनासो पनि छैन। मलाई लाग्छ कि अनेस्ट हुनुपर्छ, मिहिनेती हुनुपर्छ, जिज्ञासु हुनुपर्छ। म जान्दछु भनेर जति पढाइ लेखाइ भयो त्यही चाहिँ मेरो एकदम अन्तिममा म सबै कुरो जानिसकेँ भनेर त्यो समय सापेक्ष हुन पाउँदैन। त्यसले गर्दा अध्ययनशील पनि हुनुपर्छ, जिज्ञासु हुनुपर्छ र अध्ययनशील हुनुपर्छ, खास गरेर यति कुरोहरू र आफ्नो कामप्रति इमान्दार हुनुपर्छ। एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा विभिन्न तह हुँदै कन्ट्री डाइरेक्टर हुँदासम्म उनले देश देशावर घुमे, देखेर सिकेका कुराहरू आफूले पनि कार्यान्वयन गर्न पहल गरे।
नेपालमा अधिकांश नागरिक कृषि र पशुपालनमा निर्भर रहेर जीविकोपार्जन गरे पनि यसलाई व्यवस्थित र वैज्ञानिक बनाउन सके समृद्धिको आधार तय गर्न सकिनेमा उनी विश्वस्त छन्। प्रतिवर्ष यो भारतबाट मात्रै पनि हाम्रो 5 लाख जति खसी बोकाहरू हामीले आयात गर्थ्यौँ। पोहोर साल चाहिँ कि यसपालिको दसैँमा सायद तपाईँले सुन्नुभयो होला, हामीले भारतबाट ल्याउनु परेन। त्यही पनि यहाँ चाहिँ हाहाकार पनि भएन, पुगेकै हो, प्राइस पनि त्यति बढेन। भनेपछि त्यसलाई भयो के त, अब यहाँ जुन साना किसानहरू थियो त्यो चाहिँ सङ्गठित रूपमा यो जुन हेफरकै कार्यक्रमको हिसाबले हेरौँ भने हामीले यो किसानहरूलाई समूहमा र समूहलाई चाहिँ यो सहकारीमा आबद्ध गरेका छौँ र हरेक किसानले उत्पादन गरेको खसी बोका चाहिँ त्यो सहकारीले बजारीकरण गरिदियो र त्यसले गर्दाखेरि त्यो चाहिँ यसपालि पटक्कै चाहिँ त्यो हामीले आयात गर्नु परेन। अब यही कुरोलाई यदि हामीले अलिकति सुधार गऱ्यौँ भने उन्नत प्रविधिको अवलम्बन गरेर यदि पशुको उत्पादन उत्पादकत्व बढायो भने हामीले निर्यात गर्ने स्थितिमा पनि पुग्न सक्छ, त्यस्तै दुधको पनि हुन सक्छ। भनिन्छ सफल लोग्ने मानिसको पछाडि महिलाको ठूलो भूमिका हुन्छ। महत्व यो अवस्थामा आइपुग्न हर समय बलियो गरी अडेस दिइरहने उनकी श्रीमती शैल महत्वको भूमिका महत्वपूर्ण छ। 11 वर्षको उमेरमा बिहे गरेर त्यति बेलाको रूढिवादी अन्धविश्वास चुपचाप सहँदै महत्वको लागि बलियो लट्ठी बनिरहिन् उनी। 11 वर्षमा सानोमा हामी बिहे भएपछि करिब 4-5 वर्ष म माइती नै बसेँ। धेरै हामीलाई त्यस्तो वास्ता थिएन कि उहाँले यो गरिदिन्छ, बच्चाले स्याहारिदिन्छ, यो गरिदिन्छ, सबै आफै याद गर्थे, आफै गर्थे, त्यस्तो थियो पहिलाको जमानामा। छोरीलाई पढाउन हुन्न भन्ने मानसिकताकै उपज थियो उनले माथिल्लो तहसम्म अध्ययन गर्न नपाउनु पनि। गाउँ घरमा त कलेज पढ्ने पनि दिन थिएन, धेरै गाह्रो गर्थे। त्यो भनौँ न 10 क्लाससम्म स्कुलमा पढ्दा ठिक थियो, तर कलेज पढ्ने नदिने। कलेज पढ्ने भयो भने त त्यो मान्छे राम्रो हुँदैन रे भन्थ्यो कि, पढ्ने नदिने पहिला। आफूले पढ्न नपाएको पीडाले मन भतभत भइरहँदा त्यस्तो दुःख छोरीहरूलाई नहोस् भनेर छोराछोरीलाई समान अवसरमा पढ्ने तथा अघि बढ्ने वातावरण सृजना गर्नुमा शैल महत्वको महत्वपूर्ण भूमिका छ। छोरा पनि मसँगै होइन, छोरी दुइटै पनि मसँगै होइन, अनि जहाँ पढ्छ त्यहीँ पढाइदिन्छु म। तिमीहरू पैसाको लागि मलाई नभन, कहाँबाट ल्याउनुहुन्छ मम्मी, के गर्नुहुन्छ, अनि तिमीहरूलाई नै फी बुझाउन दिन्छु म, अनि हुन्छ भनेर अनि ल्याएँ तिनटैलाई, अनि घर भाडा लिएर बसेँ, अनि तिनवटा एकदम राम्रो भयो, खुसी साथ तिनटै सँगै बस्थेँ। तिनटैलाई म सोध्थेँ, तिनटैलाई एउटै एकैचोटि कपडा किन्ने पैसा पनि दिन्थेँ, तिनटैलाई एकदम व्यवहार एकै रङको गरेको मैले छोराछोरीलाई, फरक कहिले पनि गरेन छोराछोरीमा। नाति सौम्य महत्व भन्छन् हजुरबुबा जीवनको आदर्श हुन्। निरन्तर परिश्रम, लगनशीलता र अनुशासन जीवनका मूल आधार हुन् भन्ने कुरा सौम्यले हजुरबुबाबाट नै सिकेका हुन्। जन्मदेखि नै उहाँसँगै बसिरह हो, सानदेखि नै उहाँसँगै सुत्ने नै हो, घुम्न जाँदा पनि उहाँसँग नै जाने हो। पुरै आफ्नो लाइफमा हेर्दै गर्दा उहाँसँगै धेरै जस्तो टाइम स्पेन्ड गरेको लाग्छ। मलाई लाग्छ उहाँको स्वभाव एकदमै रमाउचक छ, किनकि उहाँले मलाई उहाँको एकदमै पास्टको कुराहरू भन्ने बेला होइन, मलाई एकदमै इन्ट्रेस्ट लाएर सुन्न मन लाग्छ के। अबाट मैले पोजिटिभ कुराहरू सिकेको भने जहिले पनि आफ्नो कुराहरू प्रिपेयर गर्नुपर्छ पहिलादेखि नै, जहिले पनि आफ्नो आफूलाई राम्रो देखाउनुपर्छ, अनि जहिले पनि नेगेटिभ कुराहरूबाट सुरु गर्नुहुन्न। यसरी शुभनारायण महत्वको जीवन यात्रा रोचक मात्र होइन प्रेरणादायी पनि छ। उमेरले 7 दशकको हाराहारीमा पुगिसक्दा पनि उनको ऊर्जा र जीवनप्रतिको सकारात्मक सोच र चिन्तन उनी यो उचाइमा पुग्नुका सिँढीहरू हुन्।